नमस्कार। कार्यक्रम श्रम रोजगारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। कार्यक्रममा श्रम रोजगारका विविध विषयहरू समेट्ने गर्छौं। अचेल स्वदेशमा रकम ठगी गर्ने व्यक्ति एजेन्ट बढेका छन्। ठगी मात्र होइन, प्रलोभन र बहकाउमा परि गएको देशबाट अर्को देश जाने संख्या बढ्दा विभिन्न आपराधिक घटना बढेका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि निशुल्क कानूनी सहायता प्रदान गर्दै आइरहेको पिपुल फोरमको एक तथ्याङ्क अनुसार 1482 जना एजेन्ट मार्फत ठगिएका छन् भने 1400 म्यान पावर मार्फत ठगिएका छन्। अचेल वैदेशिक रोजगारीका लागि भिजिट भिसाबाट जाने र अन्य घटनाको शिकार हुने पनि बढेका छन्। सामाजिक सञ्जाल फेसबुक, टिकटक लगायतमा जंगलको बाटो हुँदै लुकीछिपी अमेरिका, युरोपमा हिँडेको भिडियो त कतिपयले देख्नु भएकै होला। नेपालबाट एउटा देश जाने र त्यो देश पुगेपछि लहै लहैमा परेर वा अन्जानमा अर्को देश महिनौसम्म भोकै नखाइकन हिँडेको भिडियो देख्नु भयो भने सम्झिनुस् त्यो गैर कानूनी काम हुँदैछ। अचेल भिजिट भिसामा गएर जान अन्जान बस श्रम शोषणमा पर्ने, बाध्यकारी श्रम गर्नुपर्ने, वेश्यावृत्तिमा फस्न पुगिने घटना बढेका छन्। अमेरिका, युरोप छिर्ने लहरमा झन पीडित बनेका छन्। भिजिट भिसाका नाममा विभिन्न देश गएर मानव बेचबिखन र तस्करीमा पर्ने गरेका छन्। वैदेशिक रोजगारी, मानव बेचबिखन र मानव तस्करी फरक विषय भए पनि रोजगारीकै प्रलोभनमा अन्तर सम्बन्धित भएको विभिन्न अध्ययनले देखाउँछ। के हो त मानव बेचबिखन र मानव तस्करी? श्रम आप्रवासन विज्ञ एवं अधिवक्ता सोम लोइटेल। त्यो पीडित अथवा सर्भाइभर जो व्यक्ति छ, त्यो व्यक्तिलाई त्यो प्रक्रियाको बारेमा जानकारी छ कि छैन, उसको मन्जुरी छ कि छैन, ऊ जानी जानी त्यो काममा संलग्न भएको छ कि छैन भन्ने लेन्सबाट हामीले हेर्नुपर्ने हुन्छ। यदि भिक्टिमलाई झुक्क्याइएको छ, उसको थाहा जानकारी छैन, त्यो बिना त्यो काम भइरहेको छ भने त्यो ट्राफिकिङ हो कि भनेर हेर्नु पर्यो। तर भिक्टिम आफै कानून तोड्न उद्धत हुनुहुन्छ अथवा उहाँलाई त्यो कुरा थाहा छ, अमेरिकामा मेरो भिसा छैन, म त्यहाँ गएँ भनेदेखि भोलि कानूनको उल्लङ्घन हुन्छ, पक्राउ पर्यो भने मलाई जेल सजाय हुन्छ भन्ने कुरा जानिकन भिक्टिमको सहमतिमा त्यो काम भइरहेको छ भने त्यो तस्करी हो कि भनेर हेर्नुपर्ने हुन्छ। अब हामीले मानव बेचबिखनलाई कसरी परिभाषा गरेका छौँ भन्दाखेरि कुनै शोषण गर्ने उद्देश्यले कोही व्यक्तिलाई झुक्क्याएर जाल प्रपञ्चमा पारेर एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा बेच्ने काम चाहिँ के हो भने मानव बेचबिखन भनेका छौँ। त्यसैले त्यहाँ पनि 2-3वटा इलिमेन्ट छ गइरेर हेर्नु हो भने। एउटा शोषण गर्ने उद्देश्य हुनु पर्यो, श्रम शोषण, बाध्यकारी श्रम, अर्को चाहिँ वेश्यावृत्तिको शोषण र अर्को मानव अङ्ग झिक्ने अनि कमरा कमरी बनाउने जस्तो कुराहरूलाई शोषण भनेर परिभाषा गरिएको छ। एउटा इलिमेन्ट शोषणको इलिमेन्ट हुनु पर्यो, अर्को के हुनु पर्यो, उद्देश्य शोषणको हुनु पर्यो, दोस्रो के हुनु पर्यो, उसलाई झुक्क्याएको, जालसाज प्रयोग गरेको, अपहरण गरेको, धम्कीको प्रयोग गरेको अथवा उसको नाजुक अवस्थाको फाइदा उठाएर त्यो काम गरिएको हुनु पर्यो र व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा अथवा विदेश लगेको हुनु पर्यो। तर मुख्य छुट्याउने आधार चाहिँ के हो भन्दाखेरि भिक्टिमको अवस्था, उसलाई त्यो कुरा थाहा जानकारी छैन, उसलाई झुक्काइएको छ भने त्यो चाहिँ बेचबिखन हो कि भनेर हेर्नु पर्यो। ऊ जानी जानी त्यो कार्यमा संलग्न छ भने चाहिँ यो मानव तस्करी हो कि भनेर हेर्नु पर्यो है। भिजिट भिसाको नाममा वैदेशिक रोजगारीमा जान लागेका तर मानव बेचबिखन तथा ओसार पसार र मानव तस्करीको उच्च जोखिममा पर्न सक्नेलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले सम्झाएर विमानस्थलबाट फर्काउने पनि गरेको छ। ब्युरो प्रमुख जीवन कुमार श्रेष्ठ। नेपालबाट भिजिट भिसामा कुनै पनि देशमा त्यो देशले स्वागत गर्छ भने, आमन्त्रण गर्छ भने जान पाउँछ। तर खाडी राष्ट्रको हकमा नेपाल सरकारले नेपाली महिलालाई घरेलु कामदारको रूपमा जान प्रतिबन्ध गरेकै स्थिति छ, इजरायल र जोर्डन बाहेक। तर त्यति हुँदाहुँदै पनि भिजिट भिसाको आवरणमा वैदेशिक रोजगारमा जान लागेका तर मानव बेचबिखन तथा ओसार पसार र मानव तस्करीको उच्च जोखिममा पर्न सक्ने व्यक्तिहरूलाई चाहिँ हामीले एयरपोर्टबाट नै परामर्श गरी फर्काइएको अवस्था छ। चेक गर्ने क्रममा उहाँहरूसँग कहिलेकाहीँ त पुलिस रिपोर्ट पनि हुन्छ, मेडिकल रिपोर्ट पनि हुन्छ। घुम्न जान लागेको मान्छेलाई पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट किन चाहियो? यसको अर्थ हो सोझै उहाँहरू काम गर्न जाँदै हुनुहुन्छ र पासपोर्ट कसले बनाइदियो र त्यो डकुमेन्ट अथवा टिकट कसले किनिदियो र कहाँ जाँदै हुनुसम्म गन्तव्य देशसम्म नाम थाहा नभएको दिदीबहिनी र दाजुभाइ पनि हुनुहुन्छ। यस्ता व्यक्तिलाई जान दिनुभन्दा रोक्नु नै उपयुक्त हुन्छ भनेर त्यो तस्करीमा पर्न सक्छ, बेचबिखनमा पर्न सक्छ भनेर हामीले रोक्ने गरेका छौँ। रोक्दाखेरि हामीले परामर्श दिएर तपाईँ वैदेशिक रोजगारकोमा जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई छुट छ जानका लागि, तर
नेपाल सरकारले एउटा मापदण्ड तोकेको छ, शर्त तोकेको छ, ती मापदण्डहरू पूरा गरेर जानुस् ताकि तपाईँको सुरक्षा, तपाईँलाई भविष्यमा केही भइहाल्यो भने तपाईँको स्वास्थ्य बिमादेखि लिएर अन्य सेवा सुविधा र अन्य बिमाका कुराहरू तपाईँको ग्यारेन्टी हुन्छ भनेर हामीले सम्झाएर फर्काउने गरेका छौँ। कस्ता कस्ता मान्छेहरूलाई कहाँ जान लागि मान्छे फर्काइए त भनेर हेर्दाखेरि विशेष गरेर खाडी मुलुक दुबई, ओमन, कतार, कुवेत, बहराइन टोटल 3101 जना, गन्तव्य युरोप तर भिसा चाहिँ सर्बिया, पोर्चुगल, टर्की, साइप्रस जस्ता देशहरूमा जान लागेको, गन्तव्य अमेरिका तर अजरबैजान, अफ्रिकी देशहरू र दक्षिण अमेरिकी देशहरू जान लागेका, यता म्यानमार, लाओस, कम्बोडिया, भियतनाम र थाइल्याण्ड जान लागेका व्यक्तिहरू समेतलाई हामीले सम्झाएर फर्काएको स्थिति छ। भिजिट भिसाको दुरूपयोग गरी छिमेकी देश हुँदै लैजाने र बाध्यकारी श्रममा पार्ने जमातमा शिक्षित युवा पनि धेरै रहेको अनुसन्धान ब्युरोको अध्ययन अनुसन्धान र मुद्दा चलेका तथ्याङ्कले देखाएको छ। एकदम खुल्ला बोर्डरको रूपमा रहेको हाम्रो मित्र राष्ट्र देश भारतमा विद्यालयहरूमा पुर्याउने, कलगरको रूपमा जाने, कृषि तथा घरेलु काममा जबरजस्ती लगाउने, मनोरञ्जनात्मक व्यवसाय र फ्याक्ट्रीहरूमा जबरजस्ती काममा लगाउने, गैर कानूनी रूपमा अङ्ग झिक्ने जस्ता गतिविधिहरू चाहिँ गरेको पाइएको छ। यसमा विशेष गरेर भारत हुँदै वैदेशिक रोजगारका लागि अन्य देशहरूमा जाने ट्रान्जिटको रूपमा पनि प्रयोग भएको अवस्था छ भनेदेखि अहिले हालसालैका अवस्थाहरूमा यो विशेष गरेर मध्यपूर्वी एसिया खाडी राष्ट्रहरूमा चाहिँ भिजिट भिसाको दुरुपयोग भएको अवस्था छ। एक देशमा जान लागेको कागज देखाएर अर्कै देशमा पुर्याउने जाने, नक्कली श्रम स्वीकृति अथवा बैंक स्टेटमेन्टको प्रयोग हुने, यस्ता कामहरूमा विशेष गरेर एजेन्ट, केही म्यान पावर व्यवसायीहरू र केही ट्राभल एजेन्सी समेतको संलग्नता भेटिएको छ। सरदर्शी यसरी जाँदा नेपालबाट दुबई हुँदै विशेष गरेर ओमन र कुवेत र सिरिया र यहाँ रोकिएको खण्डमा नेपालबाट भारत हुँदै फेरि भारतबाट दुबई तथा कुवेत, ओमन र सिरियातर्फ गइरहेको स्थिति यो हाम्रो अध्ययन र विशेष गरेर मुद्दा चलेका तथ्याङ्कहरूबाट र अनुसन्धानहरूबाट खुलेका रुटहरू र भेटिएका मार्गहरू हो। हाम्रा अलिकति केही पढे लेखेका युवा युवती, आइटी जानेका, कम्प्युटरमा केही ज्ञान भएका युवा युवतीहरूलाई विशेष गरी कम्बोडिया, लाओस, म्यानमार, भियतनाम, थाइल्याण्डको बाटो प्रयोग हुँदै त्यो ठाउँहरूमा काम छ, काम दिलाइदिन्छु भनेर लाने, तर त्यहाँ स्कामका कामहरू, झुटा कामहरू लगाउने, लभ स्काम, बाध्यकारी श्रम, अनलाइन स्काम गर्न लगाउने र त्यहाँ थुनेर राख्ने, विशेष गरेर यस्ता कामहरूमा चाहिँ नेपालको हकमा नेपाली एजेन्ट र त्यो ठाउँहरूमा चाहिँ विशेष गरेर चाइनिज व्यक्तिहरूको चाहिँ त्यस्ता काममा लगाइएको पाइएको अवस्था छ। त्यस्ता व्यक्तिहरूले धेरै जसो युरोप जाने व्यक्तिहरू रोमानिया, क्रोएसिया, माल्टा लगायतका देशहरूमा भिजिट भिसामा जाने र अनेक उपाय लगाएर पीआरको प्रलोभनमा पोर्चुगल छिर्ने गरेको, जसबाट झनै आपराधिक घटना बढेको ब्युरो बताउँछ। त्यस्तै गन्तव्य अमेरिकाका लागि झन गैर कानूनी बाटो जाने, लाने व्यक्तिलाई पनि फाइदा हुने र जाने व्यक्तिलाई पनि थाहा हुने गरी सिधै मानव तस्करी हुने गरेको छ। यसरी जाँदा झनै नेपालीहरू अप्ठ्यारोमा पर्ने गरेको ब्युरो प्रमुख जीवन कुमार श्रेष्ठ बताउनुहुन्छ। यहाँबाट इन्डिया जाने, दुबई जाने, टर्की जाने, अजरबैजान जाने, दक्षिण अमेरिकी राष्ट्रहरू जाने, अफ्रिकन राष्ट्रहरू जाने, अन्तिममा चाहिँ फेरि मेक्सिको पुग्ने, त्यहाँबाट जसरी हुन्छ अमेरिका छिर्ने, यो प्रवृत्ति चाहिँ देखिएको अवस्था छ। विशेष गरेर ती गन्तव्य राष्ट्रहरूमा जाँदाखेरि बाटोमा नै पक्राउ पर्ने, विभिन्न एजेन्टहरूले, तस्करहरूले थुनेर उल्टो पैसा माग्ने, कुटपिट गर्ने, यौन हिंसामा पर्ने महिला दिदीबहिनीहरू, त्यो क्रम पनि देखिएको अवस्था छ। सवारीको क्रममा डुङ्गा पल्टेर मरेको अवस्था, हिउँमा हिँड्दा हिँड्दै खान नपाएर मरेको अवस्था, यस्ता कुराहरू पनि छ। र अनि डकुमेन्टहरू बाटोमा च्यातिदिने, लुकाइदिने, फालिदिने, नियन्त्रणमा लिने गरेको अवस्था पनि देखिएको छ। यस्तो गिरोह चाहिँ अत्यन्तै ठूलो संस्थाको रूपमा छ। संस्था अब एकत्रित भएर गरेको भन्दा पनि नेपालबाट भारतसम्म अथवा दुबईसम्म लाने एउटा संस्था, त्यसपछि दुबईबाट कुनै युरोपियन कन्ट्रीसम्म पुर्याउने एउटा, युरोपियन कन्ट्रीबाट अफ्रिकन कन्ट्रीसम्म पुर्याउने एउटा, अफ्रिकन कन्ट्रीबाट दक्षिण अमेरिकी राष्ट्रहरूसम्म पुर्याउने र त्यहाँबाट अमेरिका छिराउने छुट्टा छुट्टै गिरोहहरू संलग्न भएको अवस्था चाहिँ पाइएको अवस्था छ। विशेष गरेर नेपाल, भारत, इथियोपिया, त्यहाँबाट दक्षिण अमेरिकी राष्ट्र, त्यसपछि नेपाल, दुबई, म्याड्रिड, फ्राङ्कफर्ट, पेरिस, जहाँबाट फेरि दक्षिण अमेरिकी राष्ट्र, नेपाल, रसिया, फेरि दक्षिण अमेरिकी राष्ट्र, नेपालबाट थाइल्याण्ड, बोलिभिया हुँदै दक्षिण अमेरिकी राष्ट्र, अन्तिममा मेक्सिको, त्यसपछि अमेरिका। यो अवस्थाहरू, यो रुटहरू प्रयोग भएको पाइएको अवस्था छ। चाहे वैदेशिक रोजगार भनौँ, चाहे मानव बेचबिखन भनौँ, चाहे मानव तस्करी भनौँ। यस्ता काममा प्राय चिनेका व्यक्ति नै हुने हुँदा उजुरी गर्न हिचकिचाउने गरेका पनि छन्। त्यस्तै सामाजिक सञ्जालको प्रयोग सिधै क्यास्ने नदिने, आवश्यक कागजातहरू संलग्नहरूले लुकाउने कारण पनि प्रमाण नहुँदा थप अनुसन्धान गर्न जटिल हुने गरेको छ।
वैदेशिक रोजगारीमा निषेध गरिएका देशहरूमा झनै भिजिट भिसाबाट जाने संख्या बढेको हुँदा सरकारले द्विपक्षीय श्रम सम्झौता नियममा स्पष्ट व्यवस्था गर्न अति आवश्यक भइसकेको उहाँको भनाइ छ। अत्यधिक नेपाली जाने देशमा श्रम सहचारी र प्रहरी सहचारीको व्यवस्था गर्ने बेला भइसकेको बताउँदै पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउनु पर्ने पनि उहाँ सुझाव दिनुहुन्छ। भिजिट भिसामा जाने जुन कार्यविधि तयार गर्नुपर्छ त्यो कार्यविधि चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ, ताकि भिजिट भिसामा गएर मान्छे बेचबिखन नपरोस्, तस्करीमा नपरोस् भिजिट भिसाको आवरणमा बाहिर गएर। र भिजिट भिसा बाहक नेपालीलाई गन्तव्य मुलुकमा काम गर्न त्यहाँको कानूनले रोक नलागेको हो। जस्तो हाम्रो मान्छेहरू भिसामा जान्छन्, ती खाडी राष्ट्रहरूमा चाहिँ उहाँहरूले कामका लागि वेलकम गर्नुहुन्छ, कुनै रोकटोक छैन, त्यहाँ लिगल हुन्छ, त्यहाँ संस्थाहरू खुलेका हुन्छन्। हाम्रो मान्छेहरू त्यहाँ गएर ती संस्थाहरूमा आबद्ध हुन्छन् र त्यहाँ रोजगारदाता घरधनीहरूले त्यहाँ हाम्रा मान्छे छानी काममा लैजाने हुन्। त्यसकारण ती काममा लगाउन पाइँदैन भनेर यहाँको सरकारले त्यहाँको सरकारसँग कुरा गर्नुपर्छ, अथवा स्वयं स्वीकृति भएको मान्छे र अथवा एनओसी भएको मान्छेलाई मात्र तिमीहरूले काम देऊ भन्न सक्नुपर्छ, त्यो सम्झौता गरिनुपर्छ। होइन भने अवस्था ठिक छैन। धेरै भिजिट भिसामा गएको मान्छेहरू काम त्यहाँ बेचबिखनमा परेका छन्, विभिन्न खाले शोषणमा परेका छन्, 18 घण्टा 20 घण्टासम्म काममा लागिएका छन्, भनेको बेलामा खाना पाएका छैनन्, तलब पाएका छैनन्, बिरामी हुँदा उपचार पाएका छैनन्। यो अवस्था छ। पल्लो घरको दिदी काम गर्न गयो भने अल्लो घरको दिदी पनि फरिया समातेर उसको पछि दौडेको स्थिति छ। कहाँ जाने हो, कुन देशमा जाने हो, के काम गर्ने हो, त्यो देशमा के भाषा बोलिन्छ, त्यहाँ कस्तो किसिमको कल्चर छ के पनि थाहा छैन। एयरपोर्टमा जानुपर्छ, कतै हामी गोठाला हेर्नलाई दिदीबहिनीहरू पठाइया हो कि गाउँमा गोठाला जान लागेको स्थितिमा हातमा एउटा टिकट बोकेर एयरलाइन्सको काउन्टरतिर दौडेको अवस्था छ। जानु नै छ भने अनिवार्य रूपमा ओरिएन्टेसन क्लास दिनु अनिवार्य गरिनुपर्छ। विप्रेषणको ठूलो योगदान रहेको हाम्रो देशमा सरकारी प्रक्रिया पुर्याएर ससम्मान परदेशमा श्रम गरिरहेका नेपालीहरूको परिश्रम र नेपाली पहिचानलाई सम्मानित बनाइराख्ने हो भने तिनै तहका सरकारबाट जनचेतनाका कार्यक्रमहरू बढीभन्दा बढी हुन आवश्यक छ। त्यस्तै भिजिट भिसाका नाममा जेसुकै होस् भनेर ज्यानै जोखिममा पारेर जाने प्रवृत्तिलाई रोक्न श्रम गरेरै जान मिल्ने वा सहज रूपले जान मिल्ने व्यवस्था तत्काल सरकारले गर्न सक्नुपर्छ। नत्र फरक भिसा प्रयोजनबाट फरक उद्देश्य राखी परदेश जाँदा बढेको मानव तस्करीका घटना, बेचबिखन र ओसार पसारका आपराधिक घटनाले कालान्तरमा सिंगो देश परदेशमा बदनाम नहोला भन्न सकिन्न। 5,000 भन्दा बढीले श्रम स्वीकृति लिएका 41वटा जिल्लाको जिल्ला प्रशासन कार्यालय जीप्रकामा आप्रवासी स्रोत केन्द्र छ। विशेष गरी अझ बढी वैदेशिक रोजगारीमा जाने मध्य प्रदेश र कोशी प्रदेशमा भने जीप्रकासँगै इलाका प्रशासन कार्यालयमा उपकेन्द्र समेत रहेका छन्। वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि जिज्ञासा, समस्या र सहयोगका लागि सचिवालय अन्तर्गतको राष्ट्रिय प्रवासी स्रोत केन्द्र एनएमआरसीमा सूचीकृत 41 जिल्लाका स्रोत केन्द्र तथा उपकेन्द्रमा जान सकिने जानकारी दिँदै एनएमआरसी अधिकृत अञ्जली श्रेष्ठ भन्नुहुन्छ। 2078 को चैत्रमा चाहिँ हाम्रो यो आप्रवासी स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 आयो। यस पछाडि राष्ट्रिय आप्रवासी स्रोत केन्द्र वैदेशिक रोजगार बोर्ड सचिवालयबाट चाहिँ सूचीकृत गर्नलाई सुरुवात गर्यौं। विभिन्न 41वटा जिल्ला यो जति पनि हामीले एमआरसी प्रोफाइलिङ गरेको थियौं, म्यापिङ गरेको थियौं, त्यो मध्ये चाहिँ हाम्रो करिबन 95% भन्दा माथि नै यो सूचीकृत भइसकेको अवस्था हो। उहाँहरूले चाहिँ त्यहाँदेखि सूचना तथा परामर्श नै दिने हो। वैदेशिक रोजगारीलाई सुरक्षित, उत्पादनशील, मर्यादित र व्यवस्थित बनाउनको लागि चाहिँ त्यहाँदेखि बसेर उहाँले सूचना दिनुहुन्छ। त्यो बाहेक केही समस्या जस्तो गन्तव्य मुलुकमै समस्या पर्यो अथवा मृत्यु, अङ्गभङ्ग, बिरामी, त्योसँग सम्बन्धित आर्थिक सहायताको लागि पनि उहाँले कागजातहरू बनाउन, इन्फर्मेसनहरू दिन उहाँले सहजीकरण गर्नुहुन्छ। त्यसलाई हामीले न्यायमा पहुँच भन्छौँ। ठगीका विभिन्न केसहरू, विदेशमा अलपत्र कामदारहरू, उहाँहरूलाई पनि सहयोग सहजीकरण गर्नको लागि गर्नुहुन्छ। र त्यो बाहेक चाहिँ त्यहाँदेखि जस्तो विभिन्न स्थानीय तह जस्तो हाम्रो बोर्ड सचिवालय पनि र विभिन्न गैर सरकारी संस्थाहरूले पनि वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई निशुल्क सिप प्रदान गरिराख्नु भएको हुन्छ। त्यो सिपसँग जोड्ने काम पनि उहाँले गर्नुहुन्छ। त्यसै गरी वित्तीय साक्षरतासँग जोड्ने कामहरू जाने कामदार अथवा उहाँको परिवारहरूलाई, त्यसै गरी विभिन्न विक्षिप्त अवस्थामा आउनुभएको व्यक्तिहरूलाई मनोसामाजिक परामर्शसँग पनि जोड्ने काम आप्रवासी स्रोत केन्द्र उपकेन्द्रबाट चाहिँ हुन्छ। यो बाहेक
बाहेक चाहिँ विभिन्न समयमा जस्तो यो सामी कार्यक्रम अन्तर्गत र विभिन्न परियोजनाको आफ्नो आफ्नो कार्यक्रम अन्तर्गत पनि कम्युनिटी एक्टिभिटिज भनेर समुदायमा गएर सुरक्षित वैदेशिक रोजगारीको बारेमा त्यहाँनिर विभिन्न खालको समूहहरू बनाएर अथवा उहाँहरूको कुनै कार्यक्रममा गएर वैदेशिक रोजगारीमा सुरक्षित यसरी हुन सकिन्छ भन्ने खालको उहाँलाई जानकारी गराउने कामहरू पनि गरिन्छ। रिटर्नी भलन्टियर भनेर सामी कार्यक्रम अन्तर्गत हुनुहुन्छ। जति पनि सामी कार्यक्रम लागू भएका स्थानीय तह छन् त्यहाँ उहाँहरू हाउस होल्डमै गएर जहाँदेखि चाहिँ वैदेशिक रोजगारीमा जानुहुन्छ त्यहाँ गएर चाहिँ त्यसलाई सुरक्षित मर्यादित अथवा कुनै समस्या परेको छ भनेदेखि त्यसबाट कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्ने खालको सूचना चाहिँ हाम्रो रिटर्नी भलन्टियरले पनि गर्नुहुन्छ। यसरी कम्युनिटी लेभलमा र जिल्लागत रूपमा र यसरी देशव्यापी रूपमा नै आप्रवासी स्रोत केन्द्रको एक्जिस्टेन्सको कुरा, त्यहाँदेखि प्रदान गर्ने सेवाहरूको बारेमा, त्यहाँदेखि प्राप्त गर्न सकिने सेवाहरूको बारेमा चाहिँ हामीले जानकारी दिइरहेका हुन्छौँ। पछिल्लो समय ठगीका केसहरू हेर्दा स्वदेशमै ठगिने बढी भएको निशुल्क कानूनी सहयोग गर्ने संस्था पिपुल फोरमको रेकर्ड छ। ठगिएको थाहा पाएपछि आवश्यक समन्वयका लागि पनि यी केन्द्रहरूमा जान सकिन्छ। ठगीको केसमा चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ जस्तो प्रमाण भएको नभएको कुराहरू, उहाँ श्रम स्वीकृति लिएर गएको नगएको, व्यक्तिगत तरिकाले गएको हो कि संस्थागत तरिकाले गएको, यो कुरा आइडेन्टिफाई गर्नुहुन्छ। जिल्ला प्रशासन कार्यालयको सिटी अफिसरबाटै सम्बन्धित हुने खालको केसहरू त्यहाँ उहाँले सहजीकरण गर्नुहुन्छ। त्यहाँ लहर यस्तो छ भनेर ब्रिफिङ गरिदिनुहुन्छ, यसरी कसरी हुन सक्छ भन्ने कुराहरू छलफलमा त्यहाँ सहभागी भएर त्यो खालको सहजीकरण गर्नुहुन्छ। जुन चाहिँ यता विभागमा पठाउनु पर्ने हुन्छ जिल्ला प्रशासन कार्यालय मार्फतै पठाउनको लागि उहाँले सहजीकरण गर्ने, डकुमेन्टहरू कलेक्ट गरिदिने। स्थानीय तहबाटै श्रम स्वीकृति लगायतका काम र आर्थिक सहायताका लागि आवश्यक प्रक्रिया अपनाउन सकिने हुँदा यस्ता केन्द्रहरूबाट सूचना तथा सहयोग लिनुहुन उहाँको आग्रह छ। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रमबाट सम्झना गौतमसँगै मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।